ओम स्वस्ति श्री गणेशाय नमः। वर्णानाम् अर्थसंघानां रसानां छन्दसामपि मंगलानां च कर्तारो वन्दे वाणी विनायकौ। परम मंगलमय भगवान प्रभु परमात्मा श्री रामलाई प्रणाम गर्दै नमन गर्दै उहाँकै प्रत्यक्ष प्रतिमूर्ति श्री रामायणलाई प्रणाम गर्दै साथै हामीलाई ज्ञानमार्ग युट्युब च्यानलको माध्यमबाट हेरिरहनुहुने सम्पूर्ण भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, आजबाट हामी कथाको शुभारम्भ गर्दैछौँ। भगवानको कथाले जीवको र जीवनको व्यथालाई समाप्त गर्छ। यो श्री राम कथाको महात्म्यको धेरै ठुलो महिमा रहेको छ। गोस्वामी तुलसीदासको शिष्य परम्परामा गोपाल दास नामका एक शिष्य हुनुहुन्थ्यो। उहाँले भन्नुभएको छ, जब गोस्वामीजी मानसको रचना गरेर काशीको तुलसी घाटमा बस्नुभएको थियो, त्यही समयको कुरा हो। काशी नरेश र द्रविड नरेश आफ्नो आफ्नो राजपरिवार र सैनिक सज्जाहरूको साथमा वनमा शिकार गर्नको लागि भनेर निस्कनुभयो। सल्लाह गरेर निस्कनु भएको थिएन, तर संयोग यस्तो पर्यो कि उहाँहरूको जङ्गलमै भेट भयो। भेट भइसकेपछि मिलेर शिकार गरौँ, मिलेर आखेटमा घुम्न जाउँ भनेर उहाँहरू मिलेर शिकारको लागि सँगसँगै निस्कनुभयो, सँगै बस्नुभयो। धेरै समय बित्यो सज्जन, शिविर बनाउनु भयो। यसरी नै धेरै दिन बित्दै गयो। एक दिन द्रविड नरेशले काशी नरेशलाई भन्नुभयो, राजन, अब म जान्छु आफ्नो नगर, किनकि धेरै समय भयो यहाँ आएको पनि। हजुरको प्रेम स्नेह अपनत्वको कारणले मैले आफ्नो राज्य पनि बिर्सिएको थिएँ। अहिले पनि जान त मन लागेको छैन, तर जानै पर्ने अवस्था आयो। तब काशी नरेशले भन्नुभयो, त्यस्तो के पर्यो र मित्र तिमीलाई? तब द्रविड नरेशले भन्नुभयो, मेरो श्रीमती गर्भवती छिन्, त्यसैले म जान्छु। तब काशी नरेशले भन्नुभयो, राजन, मैले पनि अप्ठ्यारो लागेर मात्रै नभनेको हो, मेरो पनि श्रीमती गर्भवती छिन्। जब काशी नरेशले पनि भन्नुभयो कि मेरो पनि पत्नी गर्भवती छिन् भनेर यदि भगवानले संयोग जुराउनु भयो र हजुरलाई पुत्री दिनुभयो, मलाई पुत्र प्रदान गर्नुभयो भने, अथवा हजुरलाई पुत्र प्राप्ति भयो, मलाई पुत्री प्राप्त भयो भने हामी सम्धि बन्न पनि त सक्छौँ नि है भनेर भन्नुभयो। तब काशी नरेशले भन्नुभयो, यो त उत्तम कुरा हो। अब ध्यान दिएर सुन्नुहोस् है। दुवै राजाले सन्तान नजन्मिकन सम्बन्ध बनाउनु भयो र दुवै नरेश आफ्नो नगर फर्कनु भयो। बिस्तारै बिस्तारै समय बित्दै गयो। द्रविड नरेशकोमा एक कन्याले जन्म लिन्, तर नारीले सोचिन्, मेरो गर्भबाट कन्याको जन्म भएको छ भन्ने यदि राजाले बुझ्नुभयो भने मलाई हेला गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा राजालाई यो खबर म गराउँदिनँ कि मेरो गर्भबाट छोरीको जन्म भएको छ भनेर रानीले दासीहरूलाई बोलाइन्। दासीहरूलाई बोलाएर भनिन्, गएर स्वामीलाई सुनाइदेऊ कि हजुरको घरमा छोराको जन्म भएको छ भनेर। तब दासीहरू गए, अगाडि बढ्दै गए। दासीहरू गएर द्रविड नरेशलाई भने, हजुरलाई बधाई छ, आज हजुरको घरमा पुत्रको जन्म भएको छ भनेर भने। जन्म छोरीको भएको थियो, तर बताए छोरा भएको छ भनेर। दासीहरूले गएर द्रविड देशका राजालाई सूचना गराए, महाराज, हजुरको घरमा पुत्रको जन्म भएको छ, पुत्रको दर्शन गर्नको लागि जानुहोस् भनेर खबर गरी बधाई दिए। द्रविड देशका राजा केही कार्य व्यस्ततामा हुनुहुन्थ्यो, केही समय जानु भएन। रानीले सोच्नु भएको थियो कि पुत्रको मुख हेर्नको लागि त राजा आउँछन् होला भनेर, तर धेरै समय बित्यो, आउनु भएन। तब रानीले ज्योतिषी गुरुहरूलाई बोलाउनु भयो र ज्योतिषी गुरुहरूलाई धेरै दान दिनुभयो, धेरै दक्षिणा दिनुभयो र भन्नुभयो कि हजुरले
राजालाई गएर भन्नुहोस् कि हजुरको पुत्रको ग्रह गोचर यस्तो छ कि यो बालकको मुख विवाहभन्दा पहिला जसले देख्छ उसको सर्वस्व समाप्त हुन्छ भनेर जानकारी गराइदिनुहोस्। पण्डितहरूले पनि लोभमा परेर यो कुरा भनिदिनुभयो। यस्तो त थिएन, तर पनि भनिदिनुभयो। अब ध्यान दिएर सुन्नुहोस्। पाप के हो सज्जन? पापको बुवाको नाम के हो आजसम्म थाहा छ हजुरहरूलाई? पापको मूल के हो? पापको बाप नै लोभ हो। म हजुरहरूलाई आज एउटा यस्तो राम्रो कथा सुनाउँछु। एउटा व्यक्ति काशीमा पढेर घर फर्किएर आएछन्। घरमा उसको पत्नी थिइन्। काशी पढेर आएको पतिलाई देखेर पत्नीले भनिन्, स्वामी, पापको बुवाको नाम थाहा छ हजुरलाई? तब काशीबाट पढेर आउने व्यक्तिले भन्न सकेनन् पापको बुवाको नाम। विचार गरे, मैले एउटा प्रश्नको उत्तर त दिन सकिनँ, पत्नीलाई त उत्तर दिन सकिनँ भने दुनियाँलाई मैले के बताउनु? अब लाज लाग्यो उनलाई। तुरुन्त पापको बुवा को रहेछ भनेर पापको बुवाको खोजी गर्नको लागि त्यो व्यक्ति निस्किए। पापको बुवालाई खोज्दै खोज्दै अगाडि जाँदै थिए। बाटोमा एउटा बेस्याको घर रहेछ, गणिकाको घर रहेछ। त्यहाँ गणिका बसिरहेकी रहेछिन्। उनले एक पण्डितजीलाई जब देखिन्, पण्डितजीलाई प्रणाम गरिन् परैबाट। पण्डितजी स्वीकार्नुहोस्, नमस्कार। पण्डितजीले परैबाट नमस्कार भन्नुभयो। तिमी को हौ? गणिकाले भनिन्, महाराज, मेरो मनमा यस्तो लागिरहेको छ, हुन त म बेश्या हुँ, म गणिका हुँ, तर मलाई मनमा यस्तो लागेको छ कि कुनै गुरुलाई केही दक्षिणा दिउँ, केही पैसा दिउँ जस्तो लागेको छ। यो 11,000 मैले छुट्याएर राखेको छु, यो पैसा हजुरले लिनुहोस्। तब गुरुजी आउनुभयो। आएर 11,000 रुपियाँ जुन थियो त्यो लिनुभयो। त्यो लिइसकेपछि फेरि रानीले भनिन्, महाराज, दक्षिणा त लिइसक्नु भएको छ, अब हजुरले भोजन गरिदिनुहोस् न। मेरो मनले भन्छ कि हजुरलाई भोजन गराउँ। मेरो मनले चाहन्छ हजुरले भोजन गरिदिएदेखि मेरो मन प्रसन्न हुनेछ, धन्य हुनेछ। तब उनले भनिन्, महाराज, हजुर गुरु हुनुहुन्छ। तब ती गुरुले के भने, म गुरु हुँ, म तिम्रोमा कहाँ भोजन गर्छु? तिमीले बनाएको भोजन गर्छु र म? तब गणिका बेस्याले भनिन्, महाराज, काँचो अन्नमा के दोष हुन्छ र? तपाईँले जुन पसलदेखि अन्न ल्याउनुहुन्छ म पनि त्यही पसलदेखि ल्याउँछु। तपाईँले जुन धाराको पानी पिउनुहुन्छ म पनि त्यही धाराको पानी पिउँछु। तपाईँले जुन आगोमा भोजन बनाउनुहुन्छ म पनि त्यही आगोमा भोजन गर्छु। आगोको के दोष हुन्छ र? यदि हजुरलाई विश्वास लाग्दैन मेरो घरमा भएको अन्नलाई लिनुहुन्न भने बजार गएर आफै अन्न किनेर ल्याउनुहोस्। यहाँ छेउमा अग्नि निकालिदिन्छु, आगोमा भोजन बनाउनुहोस्, भोजन खानुहोस्, मलाई बहुत सुख मिल्नेछ। यदि हजुरले भोजन गर्नुभयो भने मेरो मनले 11,000 अरू दक्षिणा दे भन्दैछ। 11,000 अरू दक्षिणा थपिदिनेछु। गुरुले विचार गरे, हो, आखिरी मैले भोजन गर्दा के दोष? मैले पनि त्यही पसलदेखि ल्याएर गर्ने हो। अग्निको के दोष, जलको के दोष? म बनाउँछु भनेर उनले बनाउन लागेका थिए। फेरि बेस्या गणिकाले भने, महाराज, बनाउन किन दुःख गर्नुहुन्छ? म बनाइदिइहाल्छु नि। गुरुले भन्नुभयो, तिमीले बनाएको भोजन म गर्छु। महाराज, पाक्य दोषो नदियति, पाकेको अन्नमा कुनै प्रकारको दोष हुँदैन भनेको छैन त शास्त्रले? मैले पकाइदिन्छु, हजुर भोजन ग्रहण गर्नुहोस्, होइन? यदि मैले पकाइदिएको भोजन हजुरले ग्रहण गर्नुहुन्छ भने मेरो मनले भन्छ अरू 11,000 दक्षिणा गुरुलाई थपिदे भनेर। गुरुजीले विचार गर्नुभयो, अब ठिकै छ नि त, होइन? किनभने आखिरी उताको जुन बजारको अन्नहरू ल्याएर यसै त पखाल पुखुल गरेर बनाइदिएकै छ, तर अब बनाउन् न त उनैले, म बस्छु भनेर ढुक्कसँग बस्नुभयो गुरु। जब भोजन बनेर तयार भयो, ध्यान दिएर सुन्नुहोस्, बडो राम्रो कुरा छ। जब भोजन निर्माण भयो, जब भोजन बनेर तयार भयो, भोजन बनेर तयार भइसकेपछि महाराजले खान लाग्नु भएको थियो गुरुले। त्यति बेला गणिका बेस्याले भनिन्, महाराज, म खुवाइदिन्छु नि हजुरलाई भोजन, किनभने अब पकाएँ पनि
र मैले प्रत्येक घाँस हजुरलाई जति घाँस भोजन खुवाउँछु, हजुरले जति घाँस भोजन खानुहुन्छ, एक घाँस बराबर 1000 रुपियाँ हजुरलाई म दिन्छु। मैले खुवाउँछु, हजुरले भोजन ग्रहण गर्नुहोस्। गुरुले विचार गरे, पकाइन् उनैले, खानुमा कुन दोष छ र? सुरुमा के भने, त्यो घर जानुमा के दोष छ र? घर आए, घर आइसकेपछि काँचो अन्नमा के दोष छ र भने, फेरि पाक्य दोषो नदिए पाकेको अन्नमा के दोष छ र भने त्यहीँ बसिरहेका छन् गणिकाकोमा। जब गणिकाले आफ्नो हातमा भात राखिन् र ती गुरुलाई खुवाउन लागिन्, त्यति बेला गुरुले गर्नुभएको थियो। त्यति बेला गुरुले गर्नुभएको थियो। त्यही बेला एक झापड उसले गुरुको गालामा मारिन्। गुरुले सोध्नुभयो, मलाई किन पिट्दैछौ? तब वेश्याले भनिन्, महाराज, हजुरले पापको बुवालाई खोज्न जानुभएको होइन? मैले हो त्यही परिचय गराएको हुँ। पापको बुवाको नाम नै लोभ हो। मैले हजुरको धर्मलाई नष्ट गर्न चाहेको छैन महाराज। मैले त पापको बुवाको परिचय गराएको हुँ। पण्डितजी, यो भोजन हजुर नगर्नुहोस्, किनकि म गणिका हुँ, म बेस्या हुँ, म पतित हुँ। अब हजुर फर्कनुहोस्। अब हजुरलाई कुनै काशी जाने आवश्यकता छैन, कुनै गुरुकोमा जाने आवश्यकता छैन। हजुर आफ्नो घर फर्कनुहोस्। मैले नै बताइदिएँ कि पापको मूल के हो भनेर, पापको बुवाको नाम के हो भनेर मैले नै बताइदिएँ। किनकि सज्जन, लोभमा परेर नै व्यक्तिले पाप कर्म गर्छ। जति पनि अधर्महरू छन्, धर्मको विरुद्ध रहेर जति पनि हामी काम गर्छौँ, त्यो सबै लोभको कारणले गर्छौँ। लोभमा परेर गर्छौँ, तर अन्तिममा त्यो धन साथ पनि त जाँदैन। त्यसैले सकेसम्म अधर्म कहिल्यै नगरौँ, पाप कहिल्यै नगरौँ, अरूको कुभलो कहिल्यै नचिताउँ। सकिन्छ राम्रो गरौँ, सकिँदैन कसैको नराम्रो नगरौँ। सकिन्छ ज्ञानी व्यक्तिहरूको सङ्गत गरौँ, सकिँदैन मूर्ख र पतितको सङ्गत नगरौँ। किनकि जिन्दगी समाप्त कहिले हुन्छ हामीलाई केही थाहा छैन। तर पनि व्यक्तिले नर सोच रहा है कल की खबर नहीं है पल की, व्यक्तिले भोलि यसो गर्छु, पर्सि यसो गर्छु भनेर प्लान बनाइरहन्छ, तर भरोसा जिन्दगीको एक क्षणको पनि छैन। के भरेसम्म त्यो व्यक्ति बाँच्न सक्छ? भरोसा छैन नि त सज्जन। जिन्दगीको कहाँ छ र भरोसा? जिन्दगीको छैन भरोसा। तर पनि व्यक्ति लोभमा परेर जीवले धेरै पाप कर्महरू गर्छ, अधर्म गर्छ। सज्जन, भाग्यमा जे लेखिएको छ नि त्यो त अवश्य मिल्छ, तर समय आउनुपर्छ। समयभन्दा अगाडि र भाग्यमा भएको भन्दा धेरै कहिल्यै कसैलाई पनि मिल्दैन। त्यसकारण जति भाग्यमा लेखिएको छ त्यो त अवश्य नै मिल्छ। फेरि अधर्म पाप किन गर्नु? झुट किन बोल्नु? छलकपट किन गर्नु? सकेसम्म सबैको भलो चिताउँ, राम्रो गरौँ। यो संसारमा भगवानले भोकै सबैलाई उठाउनुहुन्छ, तर भोकै सुत्न कसैलाई दिनुहुन्न। किरालाई कण मिल्छ, हात्तीलाई मड मिल्छ। भगवानले सबैको व्यवस्था गर्नुभएको छ। यो 84 लाख जुनीमा मनुष्य योनि एउटा हो। अरू सबै जीव जन्तुलाई खाना खाजा के हामीले लगेर दिएका छौँ र बाँचेका छन् र? त्यो त भगवानले दिनुभएको छ नि। तर पनि मनुष्य लोभमा परेर धेरै नराम्रो काम गर्छ। मनुष्यले सधैँ यही सोचिरहेको हुन्छ, धेरै पैसा कमाउँछु, घर बनाउँछु, गाडी किन्छु, कम्पनी खोल्छु, धेरै ठाउँ जग्गा जमिनहरू किन्छु, स्कुल खोल्छु। यति गरेपछि के हुन्छ थाहा छ हजुरहरूलाई? के वास्तविक सुख मिल्छ त त्यो व्यक्तिलाई? जसले धन सम्पत्ति गाडी घोडा किनेको छ उसलाई सुख मिल्छ, सन्तोष मिल्छ, ऊ खुसी हुन्छ? सज्जन, मिल्नेवाला छैन। जसले यी सबै कुरा प्राप्त गरेको छ नि, धेरै पैसा कमाएको छ, घर बनाएको छ, गाडी किनेको छ, कम्पनी खोलेको छ, जग्गा किनेको छ, स्कुल खोलेको छ र पैसाको लागि दिनरात जो दौडिरहन्छ नि, उसलाई भगवानले सबै कुरा त दिनुभएको छ, तर ठुलो ठुलो कति सुन्दर गद्दीमा सुत्दा पनि निद्रा लाग्दैन। निद्रा भगवानले खोज्नु भएको छ। अर्को कुरालाई ध्यान दिनुहोस् है, व्यक्ति जो छ उसलाई निद्रा लाग्दैन, अनि
जो धनवान छन् नि, जोसँग भरपूर चिज छ, उसको घरमा कुनै व्यञ्जनको खानेकुराको कमी हुँदैन, तर उसलाई खान मन लाग्दैन। मन लागे पनि डाक्टरले मना गरेको छ, डायबिटिज भएको छ, हजुरले खानुभयो भने मृत्यु हुन्छ। त्यो धन के को लागि? त्यो सम्पत्ति के को लागि? जिन्दगीमा झुट बोलेर, अधर्म गरेर, नराम्रो कर्म गरेर कमाएको त्यो धन के को लागि रह्यो? आज आफूले खान पाइएको छैन, आफूलाई राम्रो निन्द्रा लागेको छैन, त्यो धन के को लागि भएर सज्जन? मान्छेले आखिर सुख पाउनको लागि नै त अनेक प्रकारका अधर्म कामहरू गर्छ, पाप कर्म गर्छ, पैसा कमाउनको लागि। कति झुट बोल्छ, कतिलाई पिड्छ, कतिलाई छल्छ, कतिलाई लुट्छ, कतिलाई ढाँट्छ। के को लागि? पैसा कमाउनको लागि। के त्यो पैसा मरेर जाँदा साथमा जान्छ? के त्यो पैसाले वास्तविक सुख दिन्छ? जब व्यक्ति संसार छोडेर जान्छ नि सज्जन, तब 1 रुपियाँ पनि उसले आफ्नो साथमा लिएर जान सक्दैन। क्या लेके आया बंदे, क्या लेके जाएगा, 2 दिन की जिंदगी है, 2 दिन का मेला। के लिएर आएको थियो मनुष्यले? के लिएर जान्छ जिन्दगीमा? 2 दिनको जिन्दगी हो, 2 दिनको मेला हो। यो संसारमा रहुन्जेल सधैँ खुसी रहौँ, अरूलाई पनि खुसी दिउँ, आफू पनि खुसी रहौँ। मनुष्यले लोभमा परेर, सुखको कामनाले छल कपट गरेर, पाप कर्म गरेर जो पैसा कमाउँछ, त्यो पैसा हाम्रो साथमा जानेवाला छैन। जीवनको सार यही हो, सकेसम्म धार्मिक जीवन बिताउनुहोस्, परमार्थ गर्दै बाँच्नुहोस्, लोभमा परेर नराम्रो काम कहिल्यै नगर्नुहोस्। यहाँ अघिको कथा हामीले सुनेको थियौँ नि, यी विद्वान ज्योतिषी जो गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूले लोभमा परेर राजासँग झुट बोले। भने महाराज, हजुरले आफ्नो पुत्रको विवाह नभएसम्म आफ्नो छोराको मुख नहेर्नुहोला, हेर्नुभयो भने हजुरको सर्वस्व नाश हुनेछ। यस्तो छ हजुरको छोराको ग्रह गोचर। राजाले भन्नुभयो, हुन्छ, छोरो छ, बिहे भएपछि नै हेरौँला। उता काशी नरेशकोमा छोरीले जन्म लिन्। काशी नरेशले सूचना पठाउनुभयो द्रविड नरेशलाई। जब द्रविड नरेशले यो कुरो थाहा पाउनुभयो कि काशी नरेशकोमा छोरीको जन्म भएको छ भनेर उहाँ प्रसन्न हुनुभयो। अब हामी सम्धि हुन पाउने भयौँ भनेर। वास्तविक कुरा उहाँलाई थाहा थिएन। द्रविड नरेशको जो पत्नी हुनुहुन्थ्यो, उहाँले झुट बोल्नु भएको थियो। समय बित्दै गयो, समय बढ्दै गयो। जब द्रविड नरेशको छोरी जुन थिइन्, ऊ पनि 20 वर्षकी भइन्, जसलाई छोरा भनेर सबैले मानेका थिए। अब विवाह गर्ने बेला भयो। काशी नरेशकोमा विवाहको लागि भनेर सुन्दर वस्त्र लगाएर, सुन्दर कपडा लगाएर, छोराको जस्तो लुगा लगाएर, बेहुलो बनाएर लिएर गए काशी नरेश भएको ठाउँमा। सज्जन त्यहाँ गएपछि त्यहाँ विवाहको सुरुवात भयो। गुरुले मन्त्रहरू पढ्नुभयो। जब 7 फेरा लगाउने बेला भयो, तब द्रविड नरेशको पत्नीले विचार गरिन्, आजसम्म त मैले छोरीलाई छोरा भने, लुकाएँ, मैले यसरी कहिलेसम्म लुकाउन सक्छु होला। उनको आँखामा आँसु आयो, पश्चाताप भयो, मैले यस्तो नबोल्नु पर्ने रहेछ। आजसम्म त मैले बोलेँ, मैले दुनियाँलाई त ढाँट्न सकौँला, तर विवाह भइसकेपछि कस्तो घटना घट्ला, के भन्लान् दुनियाँले, थाहा पाए भने के हुन्छ। उनले आफ्नो मनमा त्यो कुरो अब राख्न सकिनन्। तर उता 7 फेरा लगाउने बेला भइसकेको छ। तुरुन्त उनले आफ्नो पति द्रविड नरेशलाई बोलाइन्। द्रविड नरेशलाई बोलाएर प्रणाम गरेर भनिन्, स्वामी, मलाई क्षमा गर्नुहोस्, मैले आफ्नै बुद्धिले यस्तो सोचेको थिएँ। हजुरले मलाई कहिल्यै अपमान गर्नुभएको थिएन, तर मैले सोचेको थिएँ कि छोरीको जन्म भयो भनेर खबर गरेँ भने हजुरले मलाई त्याग्नुहुन्छ भन्ने। तर आज मलाई नभनिकन भएन। आज भन्न मन लाग्यो मलाई कि
हाम्रो छोरीको जन्म भएको थियो, मैले लुकाएकी थिएँ। तब द्रविण नरेशले भन्नुभयो, देवी झुट किन बोल्यौ? अब मैले दुनियाँमा आफ्नो मुख कसरी देखाउनु? कसरी राजाले पनि यस्तो झुट बोल्दा रहेछन् भनेर सारा प्रजाले के सोच्छन्? अब म के गर्नु भनेर सोचिरहनु भएको थियो। त्यति बेलै काशी नरेशले द्रविण नरेशलाई जब दुखी देख्नुभयो, काशी नरेश तुरुन्त त्यहाँबाट आउनुभयो र भन्नुभयो, मित्र किन उदास छौ, किन दुखी छौ? तब द्रविण नरेशले भन्नुभयो, मित्र मलाई माफ गर, मलाई थाहा थिएन कि मेरो घरमा पनि छोरीको जन्म भएको हो भनेर। मैले त सम्झिएको थिएँ मेरो घरमा छोराको जन्म भएको छ भनेर। मलाई पत्नीले पनि भनिनन् आजसम्म कि घरमा छोरीको जन्म भएको हो भनेर। तर आज भनिन्। अब के गरौँ भन्ने बित्तिकै काशी नरेशले भन्नुभयो, अब के गर्नु हामीले? कति अप्ठ्यारोमा पर्यौँ हामी भनेर दुईटैले विचार गर्नुभयो। अब हामी आत्महत्या गर्नको लागि जाउँ भन्नुभयो। छोड्नुभयो, मरौँ भन्नुभयो उहाँहरूले। अब हामीले आत्महत्या गरेर भए पनि प्राण छोडौँ, समाजलाई आफ्नो मुख नदेखाउँ, जे हुनु छ त्यो हुन्छ, तर हामी मरौँ अब भनेर मर्नको लागि भनेर द्रविण नरेश र काशी नरेश आत्महत्या गर्नलाई बाहिर निस्कनुभयो। त्यही समय गोपाल दासजीले लेख्नुभयो, गोस्वामी तुलसीदास उहाँ भारतवर्षको गौरव हुनुहुन्छ। द्रविण देशको राजाले काशी राजालाई भन्नुभयो, आज हामी मर्नको लागि जाँदैछौँ, तर पनि हामी धन्य छौँ किनकि सन्तको दर्शन मिल्यो, साधुको दर्शन गरेर मर्न लागिरहेको छौँ। त्यो कुरो जब गोस्वामी तुलसीदासले सुन्नुभयो तब आएर भन्नुभयो, तिमीहरू कहाँ जाँदैछौ? काशी नरेश र द्रविण नरेशले भन्नुभयो, हामी आत्महत्या गर्नको लागि। किन आत्महत्या गर्छौ तिमीहरू? राजाहरूले भन्नुभयो, हामीबाट यस्तो यस्तो गल्ती भयो भनेर सबै गल्ती सुनाउनु भयो। तब गोस्वामी तुलसीदासले भन्नुभयो, एउटा गल्ती त तिमीहरूले त्यहाँ गरिसकेका छौ, अब त्योभन्दा ठुलो गल्ती आत्महत्या गर्न चाहन्छौ? यो देह थाहा छ कसरी मिलेको हो? यो मानव देह यति सजिलै मिल्नेवाला होइन। यो मनुष्य शरीर जुन छ यो बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ गावा, साधन धाम मोक्ष कर द्वारा, पाइन जेही परलोक सवारा। यो मानव देहद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। तिमीहरू यो देह त्याग गर्न चाहन्छौ? तिमीहरू मर्न चाहन्छौ? आत्महत्या जस्तो पाप अरू केही पनि हुँदैन। आत्महत्या नै समस्याको समाधान होइन। तिमीहरूलाई सबै कुरो म बताउँछु, सबै कुराको समाधान म गराउँछु, आत्महत्या नगर भनेर स्वामी तुलसीदासले बताउनुभयो। तब राजाहरूले सोध्नुभयो, संसारमा हामीले आफ्नो मुख कसरी देखाउने? स्वामी तुलसीदासले भन्नुभयो, सबैसँग गएर माफी माग, गल्ती भयो, भुल भयो भनेर माफ माग तिमीहरू। त्यति बेलै एकजना राजाले भन्नुभयो, महाराज हजुर त सिद्ध सन्त हुनुहुँदो रहेछ, हजुरको चमत्कार हामीले सुनेका छौँ, हजुरले यस्तो गरिदिनुहोस् न जसमा हामीहरूको इज्जत सधैँ बचिरहोस्। तुलसीदास स्वामीले भन्नुभयो, भाइ मसँग कुनै चमत्कार त छैन, तर मसँग राम नामको महिमा छ। हे द्रविण नरेश, अब तिमीले आफ्नो छोरीलाई लिएर आऊ, जसलाई दुला बनाएर काशी नरेशकोमा लिएर गएको छौ। उसलाई लिएर आएर यो रुखको फेदमा राख। यहाँनेरि म उसलाई रामचरितमानसको ९९ पारायण कथा सुनाउँछु। त्यस पछाडि भगवान श्री रामको कृपाद्वारा सबै राम्रो हुन्छ भन्दै हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै हजुरहरू माझबाट म बिदा चाहन्छु। यदि ज्ञानमार्ग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन नबिर्सनुहोला। हजुरहरूलाई यहाँबाट बताएको कथा कस्तो लाग्यो कमेन्टमा लेख्न पनि नबिर्सनुहोला।